हेलो नमस्ते म कृष्णकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएट सफ्ट नेटवर्कमा 2 करोड भन्दा माथिको काम गर्नलाई चाहिँ कस्तो किसिमको फर्म चाहिन्छ कुन फर्मले मात्रै काम गर्न पाउँछ भन्ने जिज्ञासा लिएर उपस्थित भएको छु भिडियो अन्तिमसम्म हेर्दिनु होला हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला यदि तपाई निर्माण क्षेत्रमा काम गर्दै हुनुहुन्छ निर्माण व्यवसाय हुनुहुन्छ ठेकेदार काम गर्दै हुनुहुन्छ भने चाहिँ सबैलाई जिज्ञासाको रूपमा लाग्ने विषय नै हो यो किनभने नर्मली डी क्लासको लाइसेन्स निकाल्न सजिलो छ डी क्लासको व्यवसायले चाहिँ 2 करोडसम्मको काम गर्न फुक्वा नै छ तर पनि के छ भने के धेरैलाई के थाहा छैन भने चाहिँ 2 करोड भन्दा माथिको काम गर्नलाई कत्रो फर्म चाहिन्छ के हुन्छ प्रावधान भनेर धेरै जनालाई जिज्ञासा छ र पछिल्लो समय मलाई केही साथीले कमेन्टमा युट्युबको कमेन्ट बक्समा पनि भन्नुभएको छ र मेसेन्जरको इनबक्समा पनि सर हामीलाई चाहिँ यो 2 करोड भन्दा माथिको काम गर्न पाउँछ कि पाउँदैन के गर्नुपर्छ के छ यसको प्रावधान भनेर भन्नुभएको छ हैन त्यसले गर्दा मैले आज यो भिडियो बनाउन जरुरत देखेको भएर भिडियो बनाएको छु नर्मली के हुन्छ भने चाहिँ 2 करोडसम्मको काम गर्नलाई त स्वाभाविक रूपमा सबैले छुट्नै छ सुने अनुसार अब पछिल्लो जानकारी राजपत्रमा आइसकेको छैन यसैले आधिकारिकता नमान्नु र यो चाहिँ भविष्य निकट भविष्यमा 3 करोडसम्म हुने सम्भावना बढ्दैछ भनेको मतलब 3 करोडसम्म चाहिँ कुनै पनि किसिमको एक्सपिरियन्सहरु डकुमेन्ट नमागिकिन डी क्लासको कम्पनीले 3 करोडसम्मको काममा चाहिँ खुल्ला प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हुँदैछ र अहिलेको विद्यमान परिस्थितिसम्म तपाईले मैले यो भिडियो बनाउँदै गर्दा पोस्ट गर्दै गर्दाको अवस्थासम्म चाहिँ 2 करोडसम्म चाहिँ यसको चाहिँ फ्री आजको मितिसम्म यो भिडियो पोस्ट गर्दै गर्दाको मितिसम्मलाई चाहिँ 2 करोडसम्मको काम कुनै पनि व्यवसायलाई फ्री नै छ मतलब फ्री भनेको मतलब कुनै पनि डकुमेन्ट नमागिकिन चाहिँ टेन्डर बिड गर्न पाइन्छ र कुनै कन्डिसनमा चाहिँ त्यस्तो अफिसले टेक्निकल रूपमा चाहिँ अलिकति समस्या देख्ने हकमा चाहिँ त्यसमा चाहिँ विशेष क्राइटेरिया माग्न नेपाल सरकारको कानुनले छुट दिएको भएर कुनै अफिसले मागेका छन् त्यो भनेको एकदम रियर केसमा छन् र यदि साना व्यवसायहरु चाहिँ ठूलो काम गर्न चाहनुहुन्छ तपाईको सबै कुरा पुग्दै छ तर त्यसको लागि फर्म कुन चाहिन्छ के गर्नुपर्छ भन्ने विषयको लागि चाहिँ नर्मली के हुन्छ भने चाहिँ तपाईको फर्मले टर्नओभर पुगेको छ हैन अनि क्राइटेरिया मिट गरेको छ भने चाहिँ तपाई डी क्लासकै फर्म भए पनि ठूला काम गर्न पाउनुहुनेछ यो चाहिँ तपाई क्लियरली के हुनु भने चाहिँ यदि तपाईको टर्नओभर नि पुग्छ क्राइटेरिया पनि पुग्छ भने चाहिँ तपाईलाई चाहिँ ए बी सी भनी कुनै क्याटेगोरी छैन मतलब क्याटेगोरी भए पनि त्यसको ठेक्कामा हाल्नलाई चाहिँ यो ए ग्रेडले पाउने यो बी ग्रेडले पाउने यो सी ग्रेडले पाउने भन्ने आजको मितिसम्म कुनै त्यस्तो नियम बनाइसकेको छैन मतलब लागू भइसकेको छैन त्यसले गर्दाखेरि चाहिँ तपाईले चाहिँ टर्नओभर पुग्छ र सिमिलर नेचरहरु की एक्सपिरियन्सहरु पुग्छ भने तपाईले पाउनुहुन्छ यदि तपाईसित टर्नओभर चाहिँ पुग्छ सिमिलरहरु पुग्दैन भने चाहिँ तपाई भन्दा ठूलो कम्पनी जसको सिमिलर नेचर पुग्छ जसको की एक्टिभिटीहरु पुग्छ सो उक्त कम्पनीसित तपाईले चाहिँ आपसी समझदारी गरेर सम्झौता गरेर जेबी मागेर जेबीमा तपाईले काम हालेर तपाई काम अगाडि बढ्न सक्नुहुन्छ र अर्को यसमा जेबी गर्नलाई चाहिँ तपाईको कुनै पनि कन्ट्र्याक्टको काम गर्दै गर्दा जस्तै तपाईलाई 5 करोडको कामको 5 करोडको ठेक्का छ त्यसमा 5 करोड टर्नओभर मागिएको छ अथवा जतिसुकै होस् 5 करोड टर्नओभर मागिएको छ भने चाहिँ तपाईको 25% चाहिँ कम्पल्सरी पुग्नै पर्ने हुन्छ यदि 25% भन्दा तपाईको टर्नओभर कम छ भने चाहिँ तपाई त्यो ठेक्कामा तपाई जेबी को रूपमा भाग लिन पाउनुहुन्न यो चाहिँ तपाईले मेरो जेबी सम्बन्धी मतलब टर्नओभर सम्बन्धी भिडियोहरुमा तपाईलाई भनिसकेको छु हैन तपाईले भिडियो गरेर चेक गर्न सक्नुहुनेछ त्यसले गर्दा नर्मली तपाई के बुझ्नु भने चाहिँ यदि तपाईको टर्नओभर पुग्छ भने तपाईको 25% मात्रै टर्नओभर पुग्छ भने पनि आफूभन्दा ठूलो कम्पनीसित तपाईले जेबी मागेर जेबीमा काम गर्न सक्नुहुनेछ र जेबीमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईले चाहिँ ग्यारेन्टीहरु सबै तपाई आफैले बनाउन पनि मिल्छ है बैंकमा जेबीमा काम गर्दा तपाईले बैंक ग्यारेन्टी चाहिँ आफै बनाउन पाउनुहुन्छ त्यसको लागि ठूलो कम्पनीलाई नै भन्नुपर्छ भने छैन यदि ठूलो कम्पनीले बनाइदियो भने पनि तपाईलाई राम्रै कुरा भयो यदि नबनाइदियो मतलब समझदारीमा सानै कम्पनीले बनाउनुपर्छ भन्ने जुन छ त्यो भयो भने पनि तपाईले आफैले ग्यारेन्टी बनाउन पाउनुहुन्छ त्यसको लागि चाहिँ केही जेबी का आवश्यक डकुमेन्टहरु बैंकले माग्न सक्छ त्यो उपलब्ध गराएर तपाईले आफ्नो काम अगाडि बढाउन सक्नुहुनेछ यो चाहिँ तपाईको डी क्लासले कतिसम्मको काम गर्न पाउँछ अथवा ठूला काम गर्नको लागि कुन आवश्यक डकुमेन्ट चाहिन्छ भन्ने जुन जिज्ञासा थियो अब यति भइसकेपछि तपाईले आफ्नो जिज्ञासाहरु मेटियो होला यदि जिज्ञासा मेटिएको छैन केही कुराहरु अझै प्रश्नरित भयो भने चाहिँ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला मलाई सिरियस सोध्न सक्नुहुन्छ मैले तपाईको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धन्यवाद यस्तै भिडियो चाहनुहुन्छ भने तपाईले लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला साथै नयाँ हुनुहुन्छ भने चाहिँ व्यवसाय क्षेत्रमा नयाँ हुनुहुन्छ भने तपाईले यस च्यानललाई सब्स्क्राइब पनि गर्नु होला साथै बेल आइकन पनि बजाउनु होला किनभने विभिन्न कन्स्ट्रक्सन सम्बन्धी बिजनेस सम्बन्धी अपडेटहरु लिएर उपस्थित भएको छु मैले हालेको पोस्ट तपाईकोमा पुग्नेछ भन्दै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद